वेलकम बैक एनदर न्यू भिडियो गाइस फिर पनि स्वागत छ पञ्चो युट्युब च्यानलमा आज तपाईहरुमा अर्को नयाँ भिडियो लिएर आएको छु। सो आज मैले तपाईहरुलाई चाहिँ ट्युबबडी एप्लिकेसन एप चाहिँ कसरी चाहिँ युज गर्ने कसरी चलाउने सो मैले चाहिँ तपाईहरुलाई चाहिँ हिजो ट्युबबडीसँग युट्युब च्यानललाई कसरी लिंक गर्ने भनेर मैले भिडियो बनाएको थिएँ। यदि तपाईहरुले चाहिँ भिडियो हेर्नु भएको छैन भने मैले एनी स्क्रिनमा मैले लिंक राखिदिन्छु, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। सो तपाईहरुले चाहिँ ट्युबबडीमा चाहिँ तपाईहरुले चाहिँ ट्याग्सहरुले चाहिँ अटोमेटिक सजेसन गरिदिन्छ। तपाईहरुले चाहिँ आफ्नो जति पनि भिडियो चाहिँ कुन र्याङ्किङमा चाहिँ तपाईको चाहिँ चलिरहेको छ भनेर तपाईले चाहिँ त्यहाँ एनालाइटिक्स हेर्न सक्नुहुन्छ। कुन स्थितिमा चाहिँ तपाईको भिडियो चाहिँ रनिङ गरिरहेको छ त्यो हेर्न सक्नुहुन्छ। तपाईको चाहिँ माइलस्टोनहरु कम्प्लिट भयो भने त्यो सर्टिफिकेट बनाएर तपाईले चाहिँ प्रोवाइड गरिदिन्छ ट्युबबडीले अटोमेटिकली। सो त्यो पनि सबै सम्पूर्ण कुराहरु तपाईले चाहिँ ट्युबबडी मार्फत गर्न सक्नुहुन्छ। सो आज चाहिँ मैले तपाईलाई चाहिँ ट्युबबडी एप्लिकेसनलाई चाहिँ कसरी युज गर्ने त्यहाँको फिचर्सहरु मैले एक्सप्लेन गर्नेछु त्यहाँको फिचर्सहरुको बारेमा। सो तपाईले चाहिँ भिडियोलाई चाहिँ स्किप नगरेर फुल वाच गर्नु होला भन्न चाहन्छु। सो लेट स्टार्ट द भिडियो गाइस। सो यता साइडमा मैले चाहिँ स्क्रिन रेकर्डिङ अन गरिदिन्छु, तपाईले हेर्न सक्नुहुन्छ। सो तपाईले चाहिँ यहाँ मैले चाहिँ स्क्रिन रेकर्डिङ अन गरिसके। सो यहाँ देख्न सक्नुहुन्छ। सो तपाईले चाहिँ यहाँ प्ले स्टोर एप्सलाई चाहिँ ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ तपाईले चाहिँ यहाँ ट्युबबडी भनेर सर्च गर्नु होला, ट्युबबडी भनेर। सो सर्च गर्नु होला, यहाँ मैले डाउनलोड गर्नु होला। सो मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। सो अब मैले चाहिँ यहाँ डाइरेक्ट यहाँ ओपन गर्छु। ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ, यहाँ देख्न सक्नुहुन्छ। यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ साइन इन विथ गुगल भन्ने अप्सन छ, यसमा टच गर्नु होला र तपाईको च्यानलसँग लिंक भएको जीमेल अकाउन्टलाई चुज गर्नु होला। जस्तै मैले यहाँ चुज गरे। सो मेरो यहाँ साइनिङ हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ साइनिङ भइसकेको छ। सो एड च्यानल भनेको छ यहाँ। सो अर्को च्यानल छ भने तपाईहरु चाहिँ यहाँ याद गर्न सक्नुहुन्छ। सो मेरो चाहिँ यहाँ च्यानलमा आइसकेको छु। सो तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ भिडियोज भन्ने अप्सन, यहाँ जानु भने तपाईहरु चाहिँ यहाँ भिडियो तपाईले कतिवटा अपलोड गर्नु भएको छ सबै तपाईको भिडियो जति पनि अपलोड गर्नु भएको छ यहाँ सो गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ भिडियो जस्तै कुन भिडियो चाहिँ तपाईले चाहिँ अपलोड गर्नु भएको छ भनेर यहाँ चाहिँ तपाईको सो हुन्छ र तपाईको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईले चाहिँ यहाँ अबाउट 1 कमेन्ट अर लाइक पर 1.4 भ्यूज भनेर यहाँ देखाइरहेको छ। यो मेरो यो भिडियोमा चाहिँ यहाँ लाइक इट मच मोर देन डिसलाइक मेरो चाहिँ यहाँ यो भनेको चाहिँ दुईटै ग्रीन छ, तपाईको यहाँ टिक देख्न सक्नुहुन्छ। मेरो चाहिँ डिसलाइक भन्दा धेरै चाहिँ लाइक आएको छ, त्यही भएर चाहिँ ग्रीन देखाएको छ। अनि यहाँ अबाउट 1 कमेन्ट अर लाइक पर 1.4 भ्यूज पनि राम्रो गएको छ, यहाँ देख्न सक्नुहुन्छ, त्यो देख्न सक्नुहुन्छ। अनि यहाँ तलको अर्को भिडियो रहेको छ मेरो यहाँ सेकेन्ड नम्बरमा, यो पनि मेरो सबै कम्प्लिट भएको छ, ग्रीन देखाइरहेको छ। तपाईको एउटा येलो र ग्रीन देखायो भने तपाईको चाहिँ त्यो तपाईको एउटा कुनै कमी छ भने तपाईले बुझ्न सक्नुहुन्छ। तर मेरो म्याक्सिमम भिडियोमा सबैमा चाहिँ ग्रीन सो भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ सबैमा ग्रीन सो गरिरहेको छ। सो अनि यहाँ तपाईहरु यहाँ कमेन्टमा जानु भने तपाईहरु कमेन्ट पढ्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ कमेन्टहरु यहाँ लोडिङ भइरहेको छ मेरो। सो यहाँ देख्न सक्नुहुन्छ जति पनि तपाईको च्यानलमा कमेन्टहरु छन् त्यो सबै चाहिँ यहाँ सो गरिन्छ, यहाँ देख्न सक्नुहुन्छ यहाँ यी कमेन्टहरु। अब तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो जुन आइकन छ यो ट्रफीको आइकन जस्तो, यसमा चाहिँ तपाईको चाहिँ माइलस्टोन जस्तै तपाईको कुनै पनि माइलस्टोनको पुरा गर्नुभयो भने तपाईले चाहिँ यहाँ यसले अटोमेटिकली तपाईले चाहिँ सर्टिफिकेट बनाइदिन्छ र तपाईले चाहिँ कन्ग्रेचुलेसन भनेर चाहिँ यसले यस्तो माइलस्टोन कम्प्लिट गर्नु भने यस्तो गरिदिन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ खुल्दैछ, यहाँ देख्न सक्नुहुन्छ। हो यस्तो प्रकारको चाहिँ बनाएर दिन्छ, यहाँ देख्न सक्नुहुन्छ सर्टिफिकेट मेरो चाहिँ 60,000 भ्यूज माइलस्टोन चाहिँ मैले कम्प्लिट गरेको छु, त्यही भएर मेरो यस्तो आएको छ। तपाईले यहाँ शेयरमा टच गरेर तपाईले शेयर पनि गर्न सक्नुहुन्छ, सेभ फोटो पनि सेभ गर्न सक्नुहुन्छ। अर्को रहेको छ मेरो यहाँ 150 अपलोड्सको मेरो यो माइलस्टोन कम्प्लिट भएको छ, यहाँ देख्न सक्नुहुन्छ 150 अपलोड्स भनेर यहाँ मेरो फेब्रुअरी 24 मा 2022 मा चाहिँ मेरो यो माइलस्टोन कम्प्लिट भएको थियो। सो यसले चाहिँ तपाईलाई चाहिँ सजेस्ट गरिदिन्छ। सो अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईको चाहिँ यो न्यूज रहेको छ, यहाँ न्यूजहरु तपाईको चाहिँ यहाँ सो हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ स्टडी योर युट्युब च्यानल्स विथ प्रब्लमेटिक कन्टेन्ट्स आर 12% मोर लाइकली टु युज अल्टरनेटिभ फर्म्स अफ मोनेटाइजेसन भनेर यहाँ गरेको छ, यहाँ देख्न सक्नुहुन्छ। टप 50 मोस्ट भ्युड युट्युब च्यानल्स वर्ल्ड वाइड विक अफ यो चाहिँ तपाईको न्यूज यसलाई चाहिँ प्रोवाइड गरिदिन्छ, न्यूज प्रोवाइड गरिदिन्छ। सो यता टच गर्नुभयो तपाईहरु यहाँ देख्न सक्नुहुन्छ तपाई ट्याग एक्सप्लोर गर्न सक्नुहुन्छ। यहाँ जस्तै यहाँ ट्याग एक्सप्लोर भन्ने अप्सन देख्न सक्नुहुन्छ माथि, यहाँ चाहिँ तपाईहरु चाहिँ ट्यागहरु एक्सप्लोर गर्न सक्नुहुन्छ। यहाँ तपाईहरु चाहिँ ट्यागहरु लेख्न सक्नुहुन्छ। जस्तै अब मैले
हाउ टु अपलोड भिडियो अन युट्युब च्यानल भनेर यहाँ तपाईहरु चाहिँ यसरी ट्यागहरु एक्सप्लोर गरेर यहाँ देख्न सक्नुहुन्छ अटोमेटिक यहाँ सजेस्ट गरिएको छ हाउ टु अपलोड भिडियोज अन युट्युब अपलोड भिडियोज अन टु युट्युब अनि युट्युब भिडियो अपलोड भनेर यहाँ तीनटा ट्याग चाहिँ सजेस्ट गरियो हो यही तीनटा ट्याग्सहरुलाई चाहिँ तपाईले कपी गरेर तपाईले चाहिँ आफ्नो च्यानलमा लगाउन सक्नुहुन्छ आफ्नो भिडियोमा अनि यहाँ देख्न सक्नुहुन्छ तपाईले सर्च भोल्युम भनेको लो रहेको छ 30 उ पाएको छ त्यो नम्बर देख्न सक्नुहुन्छ कम्पिटिसन एभरेज रहेको छ अनि यहाँ फेयर चाहिँ 33 रहेको छ यहाँ देख्नुहुन्छ भ्युज अल रिजल्ट भनेर यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ पैसा पेमेन्ट गरेर पनि अपग्रेड गर्न सक्नुहुन्छ यो एप्लिकेसनलाई अपग्रेड गर्नु पनि धेरै फिचर्सहरु एक्स्ट्रा पाउन सक्नुहुन्छ त्यो रहेको छ सो अटो कम्प्लिटमा यहाँ देख्न सक्नुहुन्छ अटो कम्प्लिटमा हाउ टु अपलोड भिडियो अन युट्युब च्यानल हाउ टु अपलोड भिडियो अन युट्युब च्यानल फर्स्ट टाइम हाउ टु अपलोड भिडियो अन युट्युब च्यानल फ्रम आइप्याड भनेर यो चाहिँ तपाईलाई ट्याग्सहरु यहाँ उ गरिदिएको छ तपाईले चाहिँ सजेस्ट गरिदिएको छ सो अनि यहाँ तपाईले ट्याग लिस्टहरु पनि बनाउन सक्नुहुन्छ यहाँ चाहिँ एड गरेर एडमा टच गरेर तपाईले चाहिँ यहाँ ट्याग्सहरुको लिस्ट बनाएर तपाईले चाहिँ यो ट्याग्सलाई चाहिँ कपी गरेर तपाईको आफ्नो भिडियोमा लाउन सक्नुहुन्छ सो त्यो भनिएको छ अनि यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ यहाँ क्यानेट रेस्पोन्स भनेको छ यहाँ तपाईले चाहिँ यहाँ क्यानेट रेस्पोन्समा टच गर्नु भने तपाईले चाहिँ यहाँ कुनै पनि कमेन्ट त्यस्तो रेस्पोन्स नगर्ने खाइपको आछन् भने तपाईले चाहिँ उ गर्न सक्नुहुन्छ सो अनि आवर च्यानल भनेर यहाँ तपाईहरु चाहिँ यो तपाईको च्यानल यहाँ यो चाहिँ टिप बडीको च्यानल रहेको छ सो यहाँ देख्नु 100 कमेन्ट्स आएका छन् अनि यहाँ चाहिँ भिडियोस रहेको छ अनि यहाँ टच गर्नु भने तपाईले चाहिँ यहाँ प्राइभेट भिडियोज गर्न सक्नुहुन्छ अनलिस्टेड भिडियो गर्न सक्नुहुन्छ पब्लिक भिडियोज गर्न सक्नुहुन्छ यहाँ आएर पनि तपाईले चाहिँ एडिट गर्न सक्नुहुन्छ तपाईको भिडियोमा के कमी कमजोरी छ तपाईहरु चाहिँ एडिट गर्न सक्नुहुन्छ सो एउटा भिडियोमा टच गरि मैले सो यसमा सो यहाँ देख्न सक्नुहुन्छ भिडियोमा टच गरे अनि यहाँ चाहिँ तपाईको चाहिँ अपलोड हाई रेस थम्बनेल तपाईले चाहिँ हाई एचडी क्वालिटीको थम्बनेल अपलोड गर्नु भएको छ भने तपाईको चाहिँ यहाँ ग्रीन टिक मार्क देखाउँछ यहाँ देख्न सक्नुहुन्छ अनि एड टेक्स्ट टु योर टाइटल भनेर यहाँ मैले टाइटल पनि मजासँग फुल लेखेको छु त्यसैले यहाँ चाहिँ ग्रीन टिक लगाएको छ अनि यहाँ एड टेक्स्ट टु योर डिस्क्रिप्सन भनेर मैले टेक्स्ट चाहिँ मैले डिस्क्रिप्सनमा एड गरेको छु नि त्यही भएर यहाँ चाहिँ मेरो उ दिएको छ यहाँ येलो साइन देख्न सक्नुहुन्छ टाइटल लेन्थ मेरो त्यति धेरै लामो छैन त्यही भएर यहाँ मेरो उ देखाइरहेको छ ट्याक्स लेन्थ पनि त्यति धेरै उ छैन त्यही भएर व्हाट क्वेशन मार्क छ अनि एड कार्ड्स मैले एड कार्ड्स गरेको छु सो यहाँ त्यही भएर ग्रीन टिक देख्न सक्नुहुन्छ सो चारवटा चाहिँ मेरो येलो रहेका छन् भने 6 जति चाहिँ मेरो यहाँ ग्रीन रहेका छन् यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईहरु ट्यागहरु तपाईको कुन ट्याग चाहिँ र्यांक गरिरहेको छ भनेर यहाँ चेक गर्न सक्नुहुन्छ जस्तै मेरो यहाँ ट्यागले र्यांक गरेको देख्न सक्नुहुन्छ हाउ टु युज ट्युब बडी अन मोबाइल फुल ट्युटोरियल अन 2022 नेपाल भनेर मेरो फर्स्ट नम्बरमा ट्यागले र्यांक गरिरहेको छ अनि यहाँ देख्न सक्नुहुन्छ हाउ टु युज ट्युब बडी इन नेपाल 2022 त्यो पनि र्यांक गरिरहेको छ अनि यहाँ देख्न सक्नुहुन्छ ट्युब बडी ट्युटोरियल 2022 29 नम्बरमा र्यांक गरेको छ मेरो आफ्नो च्यानलको नामले र्यांक गरिरहेको छ अनि ट्युब बडी फुल ट्युटोरियल इन नेपाली प्रमोद चौधरी मैले यो फर्स्ट नम्बरमा र्यांक गरिरहेको छ यसरी तपाईको ट्याग्सले र्यांक गरेको नगरेको थाहा पाउन सक्नुहुन्छ यहाँ चाहिँ तपाईले कपी भिडियो युआरएल कपी गर्न सक्नुहुन्छ कपी भिडियो टाइटल कपी गर्न सक्नुहुन्छ कपी भिडियो ट्याग्स कपी गर्न सक्नुहुन्छ कपी भिडियो डिस्क्रिप्सन कपी गर्न सक्नुहुन्छ कपी भिडियो थम्बनेल युआरएल कपी गर्न सक्नुहुन्छ अनि यहाँ रहेको छ सेभ टु फोन सेभ भिडियो थम्बनेल इमेज भनेर तपाईहरुले थम्बनेलको इमेज पनि सेभ गर्न सक्नुहुन्छ अनि यहाँ जानुमा तपाईहरु चाहिँ भिडियोको एनालाइटिक्स हेर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ 189 टोटल भ्युज आएको छ मैले आज अपलोड गरेको भिडियोमा अनि अबाउट 1 कमेन्ट अर लाइक पर 1.4 भ्युजमा मेरो ग्रीन छ लाइक इट मच मोर देन डिसलाइक भन्दा धेरै चाहिँ लाइक मेरो आएको छ त्यही भएर यहाँ ग्रीन टिक देखाएको छ टोटल 83 कमेन्ट्स रहेका छन् अनि एसईओ मेरो एसईओ मा चाहिँ 1 ट्याग्स इन टाइटल मेरो एउटा टाइटलले चाहिँ यहाँ एसईओ मा परेको छ यहाँ देख्न सक्नुहुन्छ अनि 1 ट्याग्स इन डिस्क्रिप्सन हाउ मेनी ट्याग्स आर इन द
भिडियो इन डिस्क्रिप्सन भनेर तपाईले यहाँ उ गर्न सक्नुहुन्छ। सो अब यहाँ तपाईले शेयर पनि गर्न सक्नुहुन्छ यहाँ। सो आजको भिडियो चाहिँ यति नै थियो। कस्तो लाग्यो कमेन्ट्समा कमेन्ट गरिदिनु होला। सो आजको भिडियो चाहिँ यति नै थियो। कसरी चाहिँ ट्युबबडी एप्लिकेसन एप चाहिँ युज गर्ने, कसरी चलाउने भन्ने थियो। सो आई होप तपाईलाई चाहिँ भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु होला ताकि नयाँ भिडियो तपाईहरुमाथि लिएर आउने छु। सो थ्यांक यू गाइज।